विज्ञहरूबाट 31 वटा मन्त्रालयको सूचनाको कारणको अवस्थाको बारेमा हामीले अनुगमन गरेका थियौँ. आयोगले विज्ञ प्रयोग गरेर अनुगमनको स्थिति हेर्दाखेरि पहिलो कुरा चाहिँ सबै मन्त्रालयमा सूचना अधिकारी तोकेको पाइयो, तर सबै मन्त्रालयले तिन तिन महिनामा सार्वजनिक गर्नुपर्ने विवरण भने सार्वजनिक गरेको पाइएन. मौखिक रूपमा सूचना माग गरे पनि त्यसको अभिलेख राख्नुपर्ने हो, त्यो कुरामा चाहिँ अझै पनि मन्त्रालयहरूले अभिलेख राख्न सकिसकेको अवस्था देखिएन. प्रत्येक मन्त्रालयलाई हामीले सूचनाको हकको बारेमा कम्तीमा वर्षमा दुईपटक विभागीय मन्त्री समेत बसेर अन्तर्क्रिया गर्न आग्रह गरेका छौँ. त्यो काम पनि केही मन्त्रालयले गरेको तर सबैले नगरेको अवस्था पाइयो. जहाँसम्म जनताका गुनासोहरू सुन्ने, मिड द प्रेस गर्ने, सार्वजनिक सुनवाई गर्ने जस्ता विषयहरू छन्, यस्तो विषयमा मन्त्रालयले आंशिक रूपमा काम गरेको देखियो, निरन्तरता दिएको पाइएन. र सामान्यत जनताको सूचनाको हकको सम्मान गर्नुपर्ने यसको प्रचलन र प्रवर्धनको निमित्त सबै नेपाल सरकारका निकायहरू चुस्त र दुस्त रूपमा अगाडि बढ्नुपर्ने विषयमा केही मन्त्रालयहरू अगाडि सरेको, केही मन्त्रालयको अवस्था कमजोर भएको पाइयो. सम्माननीय प्रधानमन्त्रीले राष्ट्रिय सूचना आयोगले तयार पारेको प्रतिवेदनको विमोचन गर्दै प्रष्ट भाषामा अगाडिको स्थिति मान्दा अब हामी सुधारिएको परिवर्तित अवस्थामा जानुपर्छ, सूचनाको हकको प्रचलन गर्ने भनेकै विकास निर्माणको कामलाई अगाडि बढाउने, जनतालाई सुशिक्षित गर्ने, सुशासनलाई अगाडि बढाउने र भ्रष्टाचारको माध्यमद्वारा मुलुकको विकृति विकसनलाई अन्त्य गर्ने हो भनेर सम्माननीय प्रधानमन्त्रीले स्पष्ट भाषामा भन्नुभएको छ. आयोगले पनि सूचनाको हकलाई जति प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्यो त्यति नै मुलुकबाट भ्रष्टाचार हटाउन सकिन्छ, मुलुकमा विधिको शासन कायम गर्न सकिन्छ, मुलुकमा सुशासन कायम हुन्छ र उत्तरदायित्व र पारदर्शिताको विकाससँगै मुलुकले आर्थिक समृद्धिको गति अगाडि लिन्छ.